जोसँग जे छ त्यही समर्पण गर्ने हो। नभएकाले आएर कथा सुन्ने, कथा सुन्नु, समय दान गर्नु पनि ठुलो कुरा हो। अघि नै भनिसकेँ मैले, सबभन्दा ठुलो दान समय दान नै हो। समय दान दिएर पो हामीलाई भाव भक्ति जागेको छ, जप गर्न पाएका छौँ, जीवनलाई कल्याण उद्धार गर्न पाएका छौँ, सत्मार्गमा लगाउन पाएका छौँ, हो कि होइन? सबैले भन्नुहोस् राधे राधे। नभएका व्यक्तिले खिन्न मन गर्ने होइन। उसले भूमिदान गर्यो, मैले गर्न पाइनँ, ओहो देवघाटमा माता पिता आश्रम बन्ने, दुःख पाएका आमाहरूको पनि सेवा हुने, हामी पनि गएर बस्न पाइने, त्यस्तो आमा आश्रम माता पिता आश्रम बन्ने, दिव्यधाम बन्ने, सबैले गरे, मैले गर्न पाइनँ, मसँग भएको भए मैले गर्थेँ भनेर चित्त दुखाउने पनि होइन, मन दुखाउने पनि होइन। भएकाले चाहिँ समर्पण गर्ने, नभएकाले आशीर्वाद दिने। के गर्ने? आशीर्वाद दिने। छिटो बनोस्, 11,000 जना मन भएका मान्छे त्यहाँ हात एक एक हात दिन पुगुन्। मन भएका मान्छे, धन भएकाले त हुँदैन कि हजुर, हुन्छ र? धन मात्रै भएकाले कहाँ हुन्छ र? हुँदैन। हिजो एकजना बा आउनुभएको थियो, नाम त मैले भन्दिनँ, ठाउँको नाम भन्छु, पनौती। बिहान नै हो, बुढा बा यसरी रुनुभयो मेरो खुट्टो समातेर। मैले बा होइन होइन खुट्टो समातेर दिन्न कसैलाई पनि भनेको थिएँ, च्यापै समात्नुभयो र घुक्क घुक्क रुनुभयो। अनि मेरो हातमा पैसा हाल्दैन भयो। यो चाहिँ मेरो बुढियाले हजुरकै हातमा दिने भनेर दिएकी थिइन् भनेर दिनुभयो। यो चाहिँ मेरो तर्फबाट नियमित हामी कथा सुन्छौँ हजुरको, वर्षौँ भइसक्यो। अहिले जिउने आधार नै दीप टेलिभिजन भएको छ। बिहानदेखि बेलुकीसम्म घरि रुन्छौँ, घरि नाच्छौँ, कथामा आनन्द लिएका छौँ। गुरुदेव मेरो बुढियाले हजुरकै हातमा हाल्दिन भनेकी थिइन्, टेबल ल्याएर दिएँ भन्नुभयो। ठिक छ, राम्रो कुरा। अनि राम्रै पैसा लिएर आउनु भएको थियो। यति उति नभन्नुहोस्, गोप्य मेरो भन्नुभएको थियो, गोप्य ल्याउनु भयो। रसिद चाहिँ काट्नै पर्छ बुवा, रसिद नकाटेसम्म चाहिँ दान लिँदैनौँ हामीले। हामी रसिद नकाटेसम्म लिँदैनौँ, किनभने त्यो समस्या पर्छ भोलि गएर भन्यो। र बुवाले समर्पण गर्नुभयो। र उहाँले के पनि भन्नुभयो भने मेरो एउटा छोरो छ, लाटो छ छोरो, बोल्न जान्दैन, तर जब हजुर कथा आउँछ ऊ खुसी भएर नाच्छ, घरि हाँस्छ, घरि रुन्छ, खै अरू कुरा केही बुझ्दैन, हजुर कथा बुझ्छ। सत्य कुरा यो भाइ, सत्य कुरा। हिजो ती बुढा वृद्ध बाले भन्नुभयो, नाम के दिएको नि बाको नाम पनि बिर्छ, झोली पनि लिएर जानुभयो र दान पनि गर्न जानुभयो। र उहाँले भन्नुभयो मसँग भएर होइन गुरुदेव, मसँग भएर होइन, तर म यति बुढो भइसकेँ, कति पो बाँच्छु र एउटा घर छँदैछ, आत्माको जोड्न पुगेकै छ। यदि हामीले दिएको दानले मातापिता आश्रम बन्छ, देवघाटमा दुःख पाएका वृद्ध वृद्धाहरू बस्न पाउँछन्, अथवा जो कोही साधु सन्तको सेवा हुन्छ भने मैले यो राख्न भन्दा दिन उपयुक्त माने भनेर राम्रै रकम यति यति नभनिदिनुहोस् कृपया भन्नुभएको थियो उहाँले। नाम त मलाई याद पनि छैन। त्यस उहाँको भाव, उहाँको शरीर, उहाँको कपडा हेर्दाखेरि मैले बुझ्न सक्छु। कपडा चेतिएकै थिए, जुत्ता फाटेकै थियो, टोपी चाहिँ चेतिएकै थियो, तर मुठो ठुलै थियो के होइन आचार्यजी? त्यसपछि मैले आचार्यजीलाई दिएर पठाइदिएँ, उहाँले रसिद काट्नुभयो। विष्णु हरि तिमिल सिन्हा हो नाम भनिदिएँ। अब पैसा नभए पनि नाम त भन्न मिल्यो है। विष्णु हरि तिमिल सिन्हा बुवालाई म एकदम सम्मान गर्दछु, हृदयदेखि एकदम भित्रदेखि मलाई सम्मान उहाँप्रति आयो। मेरो छोरो लाटो छ तर कथा सुन्छ, कति कथा सुन्छ, 24 घन्टा दिप टिभी हेर्छौँ हामीले, घरि रुन्छ, घरि हाँस्छ, खै हाम्रो कुरा केही बुझ्दैन। लाटो छ तर हजुरले भनेको कुरा बुझ्छ, बुझेरै रुन्छ होला, बुझेरै नाच्छ होला, बुझेरै हाँस्छ होला भन्दै रुँदै गर्नुभयो आरती बुवा। अनि सेवा पनि समर्पण गर्नुभयो, विशेष सेवा भूमिदान गर्नुभयो। यति कति हात गर्नुभयो त्यो अहिले नभनौँ, किनभने गोप्य हो। कसैको मन त्यस्तो हुन्छ कि, कसैको कस्तो हुन्छ भने जति पनि छ राम राम राम, जति सके पनि खर्चै गरे पनि नसकिने अथाह सम्पत्ति छ, तर यिनी बाबाजीले बेकुब बनाएछन् टिभीमा बोलेर भन्ने पनि हुन्छ। हाम्रो आमालाई बेकुब गराउने, हाम्रो आमालाई लुट्ने भनेर मार फर्काएछन् एउटाले, हाम्रो ब्रह्मचारीलाई मार फर्काएछन् क्या। त्यो भएर घर जाने भनेपछि थर्र काँप्ने है छ, बुढा हिँड्नुहोस् त, छिटो खुरुक्क हिँड्नुहोस् त, आज पैसा लिन भने मैले हिजो। महाराजजी कहाँ भन्नुभयो? प्रफुल्ल बाला पाण्डे आमा कहाँ? हजुर पनि जाने, म जाने हो भने मैले। अब धेरै कुरा नभनौँ, अब कहाँ हो त थाहा भएन, कहाँ गएर डरो तर्काइ खानुभएछ। हाम्रो आमालाई बेकुब पार्ने, लुट्ने तिमी बाबाहरू जोगीहरूले
घरि मन्दिर बनाएको छ, घरि गुरुकुल बनाएको छ, घरि के बनाएको छ, घरि के बनाएको छ। लाजको मर्नु, मागेर खान शर्म लाग्दैन? हे गर्नुभएछ बाबाजीले। अब गर्ने के, झगडा गर्ने कुरा भएन। हे गर्नुभएछ। कहाँ आएको? हे गर्नुभएछ। के लिन आएको? प्रसाद लिएर आएको थिएँ, प्रसाद दिन आएको भएर प्रसाद दिएर हिँड्नु भएछ। पैसा लिन आएको भन्नु भयो। प्रसाद लिएर आएको थियो नृसिंह धामबाट, लिनुहोस् भनेर दिएर हिँड्नु भएछ। त्यो दिनदेखि घर जान भएको बन्द। म त हिँड्ने गरेकै थिइनँ। हिजो चाहिँ गइयो भनौँ। आमाको श्रद्धा बहुतै प्यारो, बहुतै। ओहो महाराजजी, मैले अब हेरौँ मसँग अलिअलि भयो भने 97 वर्ष कि भयो, अझै भयो भने त्यो जमिन किन्नको लागि चाहिँ अलि व्यवस्था गर्छु मैले, किनकि अझै अर्पण गर्छु भन्नुभएको थियो। र प्रफुल्ल बाला पाण्डे आमाको नाममा ताली बजाउँ सबैले, बेस गरी ताली बजाउँ। आमालाई सबैले आशीर्वाद दिनुहोस्। 97 वर्षकी हुनुभयो। भगवानको भक्ति, ठाकुरजीको कृपा उहाँलाई प्राप्त होस् र जहिले शरीर पुरा हुन्छ त्यो दिन भगवानको धाम सहज रूपमा भगवत धाम प्राप्त होस्, यो पनि भगवानसँग प्रार्थना गर्दछु। त्यस्ता मनकारी भक्तहरू पनि हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो गाउँ गाउँमा अथवा काठमाडौँका कुना कुनामा त्यस्ता आमाहरू बुबाहरू हुनुहुन्छ, जसले मलाई अति सम्मान, राम राम राम, यति विश्वास। बाबु, हामीले त आफ्नो छोरालाई भन्दा पनि बढी हजुरलाई विश्वास गर्छौँ, माया गर्छौँ भन्दै आउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। र तनिक मात्र पनि एक रत्तीभरि पनि मैले भगवान श्री पशुपतिनाथलाई साक्षी राखेर बोल्दैछु र हाम्रो आचार्यजी व्यवस्थापकजी पनि मेरो सन्मुख नै हुनुहुन्छ। एक पैसा पनि मैले मेरो व्यक्तिगत काममा संस्थाको पैसा खर्च गर्ने गरेको छैन र जीवनभरि गर्ने पनि छैन। है ताली बजाएको। जबकि म गृहस्थ मान्छे हुँ, परिवारदार मान्छे हुँ। मेरो छोरी छन्, मेरो श्रीमती छन्। यहाँबाट थाहा छैन भने बुझ्नुहोस् राम्रोसँग। म एउटा गृहस्थ मान्छे हुँ, तर पनि मैले कसम के खाएको छु भने भगवानको ब्रह्मस्व भन्छ नि, ब्रह्मस्व, भगवानको पैसा म भन्दा अझ कट्टर त मेरो परिवार, मेरो बुढिया छिन्। एक पैसा पनि घरमा राख्नुहुन्न, भगवान संस्थाको पैसा घर राख्नुहुन्न भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र गर्न पर्या पनि छैन कि भगवानले यति दिनुभएको छ कि हामीलाई हातमुख जोड्न, चल्न, घुम्न डुल्न पर्याप्त पुगेको छ। संस्थागत एक पैसा पनि खर्च गर्न परेको छैन। भगवानले यति कृपा चाहिँ गर्नुभएको छ, बुझ्नुभयो। बरु मैले मेरो व्यक्तिगत कमाइको पैसा बरु संस्थामा लगाउने गरेको छु। धेरै त के नै हुन्छ र, तर जे होस् ठाकुरजीको यस्तो कृपा छ। संस्थाको जति पनि पैसा आएको छ सबै कोही अक्षय कोषमा छ, कोही चाहिँ अब निर्माण कार्यमा लागिरहेछ, ठाउँ ठाउँमा निर्माण भइरहेको छ। यहाँहरूको आशीर्वादले अब धेरै ठाउँमा काम एकैचोटि पनि प्रारम्भ हुँदैछ। यहाँहरूले विश्वास गर्नुको मूल आधार पनि म यही मान्छु कि म मिडियामा लाइभ छ, अहिले लाइभ टेलिकास्ट छ, रेकर्ड पनि हुन्छ, युट्युबमा लाइभ छ, फेसबुकमा लाइभ छ, सबैतिर छ। र अहिले मात्र होइन, 20 वर्षपछि पनि रहन्छ। गर्जिएर एकदम गौरवका साथमा नडराइकन, नहिचकिचाइकन संस्थाको एक पैसा खाएको छैन, खर्च पनि व्यक्तिगत रूपमा गरेको छैन भन्न सक्नुको ठुलो कुरा हो। र यो जस्ता पाइ मान्छे मुखबाट निस्किन्न कि यो कुरा होइन, लाइभ भइरहेछ त, लाखौँ मान्छेले हेर्दैछन् होइन। र यो गर्वको साथमा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, जुन जुन संस्थामा जहाँ म आबद्ध छु त्यहाँ पारदर्शी ढङ्गले 20औं वर्ष 50औं वर्षपछि पनि हिसाब किताब हेर्न मिल्ने गरी मैले व्यवस्थापन गरेको छु र सबैले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने भगवानको द्रव्य, भगवानको सम्पत्ति, भगवानको ब्रह्मस्व अलिकति पनि तलमाथि भयो भने जीवन बर्बाद हुन्छ, जीवन होइन पुरै कुलै ध्वस्त नष्ट हुन्छ, शाखा सन्तानलाई पिरोल्छ होइन। त्यस कारणले हामी पनि यसबाट बच्नुपर्छ। यदि कुनै संस्थामा, कुनै धार्मिक संस्थामा आबद्ध छौँ भने यस्ता कुरालाई विशेष ध्यान दिनुपर्छ। कदाचित भगवानको द्रव्य हाम्रो पेटमा पर्यो अथवा हाम्रो जीवनमा पर्यो भने त्यसले पोल्छ कि डरै पोल्छ। बोल कृष्ण कन्हैया लाल की जय। र हामी चाहिँ भगवानलाई पुरा विश्वास गर्ने मान्छे हो, यति मात्रै हो। अरूको कुरा त म भन्दिनँ, म चाहिँ फुल्ली 100% भगवानप्रति पूर्ण विश्वस्त हुन्छु। त्यही भएर जति पनि जहाँ जे काम भएका छन् सबै सजिलैसँग सम्पन्न भएका छन्। अहिलेसम्म समस्या कहीँ पनि परेको छैन, कहीँ पनि परेको छैन। समस्या परेको छैन भन्नाले
कार्यक्रममा विवाद भएको छैन भन्ने कुरा होइन, त्यस्ता त कतिपय तर समस्या परेर कुनै पनि योजनाबाट कुनै पनि कार्यबाट भाग्न परेको छ। मेरो जीवनको सत्य घटना म सुनाउँछु एउटा क्रमशः। दिल्लीमा कथा गर्दाखेरि आजभन्दा करिब कति वर्ष भयो होला, 7-8 वर्ष 8-9 वर्ष भयो होला। मेरो भारतको दिल्लीमा पहिलो कथा थियो, सुनाउँछु है सत्य घटना। 6 दिनसम्म कथा गरेँ। भारतको आस्था टिभीले प्रसारण गरेको थियो दिल्लीबाटै। विष्णु थियो किन त्यहाँ? थिएन कि त्यहाँ? जनकपुरीमा थियो है। 6 दिन बितिसक्यो। अब हिसाब किताब गर्दाखेरि चाहिँ के भयो भने लगभग 3-4 लाख रुपियाँ नपुग्ने भयो खर्चमा। आस्था टिभीलाई तिर्न परिहाल्यो, कलाकारलाई दिनु पऱ्यो, ब्राह्मणलाई दिनु पऱ्यो, सबै गर्दाखेरि 3-4 लाख नपुग्ने हो। अनि भोलि कथा समापन छ, भोलि त आउँछन् ब्यासजी दक्षिणा चाहियो भन्दै आउने भयो। आस्था टिभीवाले पनि आउने भयो पैसा भन्दै। मैले यसो हात टाउकोमा राखेँ, भगवान् 3-4 लाख रुपियाँ आइसी त्यो जमानामा 8 वर्ष 9 वर्ष पहिले कहाँबाट व्यवस्था गर्ने मैले? जनकपुरीमा माथि भगवानको मन्दिर थियो, तल हल थियो, तल कथा भइरहेको थियो, माथि चाहिँ भगवान। अनि गद्दीमा मञ्चमा अब 7औं दिनको कथा व्यासमा चढ्नुभन्दा पूर्व म भगवानतिर गएँ। कालिका मन्दिर हो त्यो, बिचमा कालिका माताको मन्दिर छ, साइडमा भगवान श्री राधाकृष्णको विग्रह पनि छ। अब कालिका आमालाई के भन्ने, आमा हजुरसँग खासै अब त्यो लेनदेन गरेको छैन, त्यस कारण हजुरको जय होस् भनेर दण्डवत प्रणाम गरेँ। अनि भगवानसँग आफ्नै कालु कन्हैयासँग भन्नु पऱ्यो, यत्रो दिनसम्म कथा सुन्ने, घाँटी सुक्ने गरी 7-7 दिन कथा भने। अन्तिममा आएर अहिले चाहिँ 3-4 लाख रुपियाँ ऋण बोकाइदिने मलाई। मैले मजाकमा भनेको थिएँ। अब भन्न पनि पर्यो, आफैसँग भन्नु पऱ्यो, गुनासो आफैसँग गर्नु पऱ्यो होइन। तिमीलाई कथा सुनाएको मैले तिमीलाई होइन यस्तो ऋण लगाइदिने भनेर मजाक गरेँ। अनि तल झरेँ, कथा भयो, कथा समापन भयो, कथा सकियो। अब ब्राह्मणहरू, कलाकार मित्रजीहरू, आस्था टिभीका टिमहरू पैसा लिनको लागि आउँदै थिए, मसँग पैसा थिएन। छ्याक्कराम अब भन्नु सोचिरहेको थिएँ, अब चेक लिएर जाऊ म पठाइदिन्छु पछि गएर भनेर त आखिर मान्थे नै, नमान्ने त कुरै थिएन। तर पनि अवस्था त्यस्तै थियो। त्यही बेलामा प्रत्यक्षदर्शीहरू कोही यहाँ पनि हुनुहुन्छ, कतिपय टिभी पनि हेर्दै हुनुहुन्छ होला। हाम्रो गिरिराज भान्जा हुनुहुन्थ्यो, उपवाचक, परम विद्वान सन्त हुनुहुन्छ। अरू कलाकारहरू हुनुहुन्थ्यो 4-5-7 जना। म चाहिँ कोठामा यस्तै बसिराखेको थिएँ। एउटै लगभग मलाई लाग्छ 80-90 वर्षको बिच आयु त्यस्तै थियो होला। बुढी आमा, कपाल सेतै थियो, शरीर एकदम पातलो थियो। एउटा बोरा बोकेर आउनुभयो। अरे व्यास जी आपकी कथा में सुनती हूँ, आस्था टीवी पे आता है। नेपाल में जब आप कथा किए थे तो वो भी हम देखे थे, बहुत अच्छा लगता है आपकी कथा। मैंने बोला अच्छा माता जी क्या हुआ भनेर सोधेँ मैले। केही होइन, यसो सेवा गर्न मन थियो, अलिकति पैसा राखेको थिएँ मैले, यो कथामा चाहिन्छ कि भनेर त्यो लिएर आइदिएकी छु भन्नुभयो हिन्दीमै। मैले भने बोरामा आमाले बोरा बोकेर आएकी छन्, पक्कै पनि 10-20 का नोटहरू होलान्, केही होलान्, रख दीजिए माताजी भने मैले। अनि कहाँ आउनु भएको थियो, नाम के हो, ठेगाना के हो सोधेँ मैले, प्रष्ट रूपमा सोधेँ। नाम किन चाहियो र ठेगाना पनि हजुरलाई किन चाहियो र म यही नजिकै दाँत उकाल्नको लागि आएकी थिएँ। दाँतबाट अलिकति ब्लड पनि आइरहेको थियो, रुई यसो घुसाएर आउनुभएको थियो। दांत निकलवाने के लिए आई थी मैं, मैंने सोचा ब्याज से मिल लूं, आज कथा का समापन दिन है तो कुछ दक्षिणा कर दूं इसलिए आई थी। ठीक है रख दीजिए माता जी। राखेर जानुभयो। मैले त हेरिया पनि थिइनँ, ओ कति छ 10-20 का केही पोका होलान्, पैसा होला भन्ने लागेको थियो। पछि गएर बाँड्ने क्रममा कमसेकम भाडा त दिनु पर्यो, त्यहाँ पनि केही छ कि भनेर हेर्न पर्यो भनेर यसो हेरेको त। सत्य घटना मेरो जीवनको। ती आमैले कति छ पनि भन्नु भएन, नाम के हो पनि भन्नु भएन, ठेगाना पनि भन्नु भएन। मैं कथा देखती हूँ आस्था टीवी पे, नाम क्यों चाहिए, मैं आपके संपर्क में रहूंगी, आपका नंबर मेरे पास है भन्नुभयो। जानु पछि गएर त्यो बोरा खोलेको त त्यो बोरामा कति पैसा थियो भने कलाकारलाई बाँडेर
ब्राह्मण देवताहरूलाई दक्षिणा दिएर, आस्था टिभीको पनि दक्षिणा दिएर अन्तिममा 1 लाख रुपियाँ आइसी बचत भयो। अनि म त पग्लिएँ पुरै, यस्तो भयो कि म त एकदम बेहोस जस्तो भयो कि भगवान् के हो यस्तो। अनि भगवान्सँग गएर म रोएँ, प्रभु मैले त मजाक पो गरेको थिएँ त, हजुरले सिरियस लिइदिनु भयो, मैले त मजाक पो गरेको थिएँ त। 7 दिन कथा सुन्ने, अन्तिममा ऋण बोकाइदिने भनेको थिएँ बिहान, हजुरले त एकदम सिरियस लिनुभएछ प्रभु भनेर रोएँ एकछिन गएर। मेरो जीवनमा यस्ता घटना धेरै घटेका छन्, त्यसैले हामी भगवान्लाई पुरा पुरा विश्वास गर्ने मान्छे हो कि घटना घटेकै हुनाले विश्वास गर्छ। त्यत्तिकै मनगणन्ते विश्वास पनि होइन, विश्वासमा दृढता छ, विश्वासमा लगिज छ। र जति पनि कार्यहरू गरिरहेका छौँ त्यो विश्वासको आधारमा गरेका छौँ। जीवनको हरेक श्वासको महत्त्वलाई पनि बुझेका छौँ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।